So hey guys, welcome to a new video. So sab jana sanchay raharemi huncha. So aaja ko video ma chai ma chai yanas bhai ko full graphic gareko video lyera aayeko chu. Hope tapai hala man parcha hola. So let's start the video. So, if you have a video, you can see the traffic solid bike. You can see the customer. You can see the graphic. Finally, you can see the graphic. You can see the traffic around the world. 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 अनि चाहिँ ट्याक्कै ग्राफिक्स सकिन लागेको थियो ट्याक्कै सक्दा फेरि म चाहिँ मस्त त्यो बाइकमा चाहिँ ग्राफिक डाल्दै स्टिकर डाल्दै थिए अनि सायद देखि चाहिँ ट्राफिक सल औरा यतिकै रिसार आउनु भथ्यो कि अनि मलाई चाहिँ के भन्नु भने सुरुमै फर्स्टमै के भन्नु भयो भाइ के हो रे
के हो र भाइ भन्नु त्यहाँ म चाहिँ मस्त स्थिति पाल्थेँ होइन अनि दाइ काम गर्दै हो भने अनि यस्तो गर्ने स्टिकर यस्तो के बनाएको बाइक के बनाएको भन्नु भयो मसँग कुरा नगर्नु दाइ भित्र साउ हुनुहुन्छ साउसँग कुरा गर्नु भने मैले चाहिँ डाइरेक्ट भने उहाँलाई अनि त्यसपछि चाहिँ डाइरेक्ट त्यो ट्राफिक सर चाहिँ डाइरेक्ट भित्र जानुभयो अनि मेरो साउसँग मेरो गर डाइरेक्ट के यत्तिकै रिसमा तपाईँले यस्तो गर्ने हो किन गरेको र भाइ त यस्तो गर्नु पाइन्छ अनि त्यहाँदेखि के भयो क्या एकदिन एउटै झगडा पऱ्यो त्यहाँ अलमोस्ट 2-3 मिनट भनौँ भने भन्नु नै भयो अनि फाइनली चाहिँ त्यो बाइक भएको दाइ भन्नाले बाइकको ओनर चाहिँ त्यहीँ हुनुहुन्थ्यो साइडमा अनि आएर चाहिँ कुरा भयो अनि मैले चाहिँ के भन्नु बाइकको ओनरले चाहिँ भयो सर गल्ती भयो मैले यस्तो गर्दिनँ मैले उक्काउँछु त्यही स्टिकर यहीँ उक्काउँछु मलाई छोडिदिनुहोस् म केही गर्दिनँ भन्नुभयो बाइक चाहिँ म ग्राफिक चाहिँ यहीँ उक्काउँछु मलाई छोडिदिनुहोस् न म केही गर्दिनँ भयो नि त भन्दै कुरा गर्नुभयो त्यहाँदेखि त्यसपछि त्यो ट्राफिक सर चाहिँ मान्दै नमान्ने कि ए हुँदैन हुँ लैजानुपर्छ हुँदै हुँदैन किन राख्ने अनि त्यहाँदेखि के दिइराख्नु भएको थियो अनि किनकि अब त्यो बाइकको ग्राफिक त्यहीँ उक्का त अब चिट काट्नु परेन केही पनि भएन अनि तपाईँको त्यो बाइक चाहिँ उहीँ ट्राफिक कार्यालयमा लगेपछि त यस्तो यस्तो भनेपछि चिट काट्न पाइयो त्यही कारणले चाहिँ ट्राफिक सरले चाहिँ त्यो बाइक चाहिँ स्टिकर त्यो बाइकको स्टिकर चाहिँ नपाउने भनेर एकदम भरमान भयो अनि त्यो दाइले यति रिक्वेस्ट गरेको सर भयो त्यो मदेखि गल्ती भयो अब स्टिकर मैले गरेँ गल्ती गरेँ यहीँ उक्काउँछु कि सर मैले छोडिदिनु नभन्दा पनि ट्राफिक सरले नमानेर चाहिँ लास्टमा चाहिँ बल्ल बल्ल कुरै नमिलेर चाहिँ ट्राफिक सरले त्यो त्यो बाइक लगेर जानुभयो फाइनली त्यो आफ्नो कार्यालयमा लगेर गएर चाहिँ त्यो दाइ बिचरा अनि त्यो दाई पनि यस्तो पैसावाला दाई होइन कि यत्तिकै भन्नाले मिडल क्लास भन्दा नि हाम्रो त्यही कमाउने खाने हिँड्ने मान्छे हो त्यस्तो पैसावाला पनि होइन तर त्यो दाईले चाहिँ उहाँ ट्राफिक कार्यालयमा गएर चाहिँ अलमोस्ट कति 7,000 फाइन काट्दे कि एउटा 15-20 हजारको काम गरेर खाने मान्छेलाई 81 आफ्नो गल्ती भएर पनि ल माने सर मैले गल्ती गरेँ ल छोडिदिनुहोस् भन्दा नि यत्तिकै त्यस्तो मान्छेले पनि 7,000 फाइन हान्दाखेरि कस्तो हुन्छ होला र नेपालको कानुन त्यही हो कि भाइ माइन मान्छेले गल्ती गरे पनि ल आफ्नो स्वीकार गरे पनि नमान्ने कि एटलिस्ट उहाँले चाहिँ आफ्नो गल्ती गरेर स्वीकार गरेपछि नि उहाँले चाहिँ छोडिदिएको भए चाहिँ ठिक हुन्थ्यो कि ट्राफिक सरले तर चाहिँ उहाँले नछोडिकन ट्राफिकमा जबरजस्ती लगेर चाहिँ उहाँको चाहिँ 7,000 फाइन हानिदिनु भयो क्या अब के भन्ने नेपालको कानुन दैवले जानु पनि भने जस्तै हो अब धेरै बोल्ने कुरो पनि भएन आफू चाहिँ सो त्यही हो सो आजको भिडियो यही नै हो मन परेमा त्यही लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि बी अवेर है ट्राफिक सरहरूले चाहिँ अलि कुरा बुझिदिनु पऱ्यो त्यही अरू केही भन्नु छैन बाई बाई।